आउँदै गरेको विजय दशमी शुभ दीपावली छठ पर्वमा यहाँहरुको दिन सुख शान्ति उन्नतिको कामना गर्दछु। विश्वभरि छरिएर रहनु भएका र नेपाललाई माया गर्ने हरेक जने बुवा आमा दाजुभाइ दिदीबहिनीहरु प्रति सुख शान्ति र समृद्धिको मैले चाहिँ कामना अर्पण गर्दछु। नमस्कार आदरणीय दर्शक एवं श्रोताबिन यहाँहरु सबैलाई च्यानलमा स्वागत छ। आजको बसाईमा हामीले झापा जिल्लाको धेरै नगरपालिकाहरू मध्ये गौराधा नगरपालिकालाई केन्द्रमा राखेर राजनीतिक विश्लेषक डेलेराम खनाल ज्यूसँग छलफल गर्न गइरहेका छौं। डेलेराम सर यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार छ डेलेराम सर। नमस्कार बन्दाजी, धन्यवाद। समय कसरी बित्दैछ डेलेराम सर? समय कसरी बित्छ भन्नु बन्दाजी, उही अध्ययन गर्यो बस्यो यस्तै तपाईँ हामी छलफल गर्यो त्यस्तै छ अवस्था। दिल्ली सर यहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न लेक्चरहरू दिइराख्दै आउनु भएको छ। आजको सन्दर्भ हामीले गौराधा नगरपालिकालाई केन्द्रमा राखेर अगाडि बढाइरहेका छौँ। यहाँले गौराधा नगरपालिकालाई कसरी बुझ्नु भएको छ? गौराधा भन्ने चाहिँ तपाईँको एकजना पहिले उहाँको नाम लिएन भने अन्याय हुन्छ। सिङ्गो गौराधालाई, सिङ्गो झापालाई र उहाँलाई पनि सीताराम तात्परिया। हजुर हजुर, त्यो चाहिँ कस्तो भयो भने उहाँको एउटा गीत लोकप्रिय पनि भयो हाम्रो पूर्वमा, र त्यसले पनि गौराधालाई र सिङ्गो झापालाई चिनायो कि। गौराधाको बजारैमा माया हाम्रो बस्यो कसो गरी भुल्ने होला, मन उडी गयो मन उडी गयो। त्यो चलचित्रमा धुनी हो कि त्यो गाना, यसका रिमिक्सहरू त धेरै सुन्न पाइराखिएको छ। धेरै धेरै धेरैले बनाए र धेरैले त्यो गानाबाट आफूलाई परिचय पनि गराए कि। यस्तो राष्ट्रिय स्तरका कलाकार सीताराम ताचुरिया जसलाई गौराधाले उत्पादन गरेर केन्द्रमा पठायो, काठमाडौँमा बसेर गौराधाको नाम विश्वव्यापी सीताराम ताचुरियाले बनाउन सहयोग गर्नुभयो, गौराधा नगरपालिकाले सीताराम ताचुरियालाई कसरी लिए जस्तो लाग्छ? यी गहनालाई सजाउन जान्यो कि जानेन नगरपालिकाले? अब खनालले खालि आरोप मात्रै लाउँछ भन्ने एउटा चाहिँ आरोप माथि छ, तर तपाईँले जुन प्रसङ्ग अहिले गर्नुभयो उपेक्षा गरे जस्तो लाग्छ कि मलाई। हजुर, उहाँको अहिले के छ स्थिति, उहाँको मात्र होइन तपाईँको चाहिँ नि मुलुकभरिका कलाकारहरूको मात्र होइन खेलाडीहरूको पनि बिहान खाएर बेलुका के खाउँ भन्ने स्थिति छ। हजुर, अब त्यहाँनिर प्रश्न तपाईँले बुझ्नुहोस् भन्दाखेरि सीताराम तात्परियाको अहिले आर्थिक अवस्था कस्तो छ? हजुर, अब त्यहाँ तर हामीले के बुझ्नुपर्छ भने गौराधा भनेको तपाईँले यसो विचार गर्नुहोस् पूर्वमा। हजुर, पहिले चाहिँ तपाईँको त्यो गौरीगञ्ज खजुरगाछी अलिकति व्यापारिक केन्द्र, अझ पूर्वमा जाँदाखेरि भद्रपुर, पुरानो बजार हडिया बुधबारे भनिन्छ, अनि शनिश्चरी अर्जुन धारा, झापाको मैले प्रसङ्ग गरेँ, अनि झापासँगै तपाईँको चाहिँ नि सीमा जोडिएको मधुमल्ला मोरङ जिल्ला पर्यो, त्यो अब राजघाटहरू भए, झापा बजारै पनि भयो। हजुर हजुर, अब यिनीहरू चाहिँ पहिले कालीकाली व्यापारिक नाकाको रूपमा चिनिन्थे, गौराधा चाहिँ तपाईँको नगरपालिका भए तापनि व्यापारिक नाका चाहिँ यसलाई भन्न मिलेन, तर एउटा बौद्धिक जमात राजनीतिक हस्तीहरू चाहिँ जन्माएको ठाउँ चाहिँ हो यति। हजुर हजुर, यहाँले बौद्धिक व्यक्तित्व भन्नुभयो, मुलुकको अहिलेको पछिल्लो भनौँ सरकार जुन केपी ओलीको सरकार बनिरहँदाखेरि उहाँले विश्वास गरेको अर्थमन्त्री युवराज खतिवडालाई ल्याउनु भएको थियो, उहाँको चाहिँ नि जन्मस्थान अथवा उहाँको चाहिँ नि गृह जिल्ला अथवा गृह स्थान चाहिँ गौराधा नगरपालिका नै हो। त्यस्तै गरी धेरैचोटि मन्त्री बन्नुभएको थियो युवराज कार्की, उहाँको पनि आफ्नो स्थान क्षेत्र त्यही हो। शिवमाया तुमाम्पेज्यू कानुन क्षेत्रमा हुनुहुन्छ, उहाँको पनि त्यहीँ रहेको छ। एक नम्बर प्रदेशको कानुन मन्त्री अहिले बालवाला कानुन मन्त्री त्यहीँको हुनुहुन्छ, गौराधा नगरपालिकाको एकमत कार्की। त्यस्तै गरी अहिलेको चाहिँ नि महान्याधिवक्ता अग्नि खरेलज्यू त्यहीँको हुनुहुन्छ, कानुन मन्त्री पनि भइसक्नु भएको, सभासद पहिलाका हाम्रो दुईचोटि जित्नुभएको सभासद दीपक कार्कीज्यूहरू पनि हुनुहुन्छ होइन, कानुन व्यवसायी टिकाराम भट्टराई, पत्रकार महासङ्घका अध्यक्ष शिव गाउँले, यी यावत राष्ट्रिय स्तरका चरित्रहरू चित्रहरू भइराख्दा उहाँहरूसँग तुलना गर्दा सीताराम ताचुरियाको चाहिँ नि तुलना गर्नुपर्दा अब यहाँले कसरी गर्नुहुन्छ? दुईवटा नाम छुटाउनु भयो तपाईँले। हजुर हजुर, जस्तो तपाईँसम्म ज्योतिर्गमय भन्ने एउटा लोकप्रिय कार्यक्रम भएको पछिल्लो चरणका चर्चित पत्रकार टिकाराम यात्री उहाँलाई पनि बिर्सिन मिल्दैन,
त्यसै गरी अर्का धुर्मुस सुन्तलीको पनि क्षेत्र सुन्तलीको त नभन्नु धुर्मुसको हजुर र त्यसै गरी जिग्रीको पनि दाजुभाइ हुनुहुनेहरु अब त्यहाँ तपाईको चाहिँ कस्तो छ टिकाराम यात्रीलाई हामीले सम्झिरहँदा रहँदै अर्को एकजना नाम हामीले छुटाउनु हुँदैन जस्तो लाग्छ गोपाल खनाल हजुर हजुर पछि पहिले कान्तिपुरमा दिल्ली डायरी लेख्नुहुन्थ्यो पछि गोरखा पत्रमा पनि आउनुभयो हजुर अहिले कता हुनुहुन्छ सम्पर्क छैन र धेरै हस्तीहरूलाई चाहिँ गौरादाले जन्मायो कि अब जहाँसम्म ताकुरी आदिकै कुरो गर्नु पर्दाखेरि उहाँले वास्तवमा आफूले आफ्नो क्षेत्रबाट जे जति सक्नुभयो त्यो गर्नुभयो तर उहाँलाई उपेक्षामा पारियो कि दिल्ली सर जुन अहिले यतिका भनौँ फिगरहरू भनियो उहाँहरूसँग सीताराम ताचुरियाको तुलना गर्दा यहाँको बुझाइमा के रहला कस्तो रहेको छ त सर त्यो आफ्नो क्षेत्रबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ गङ्गाजी होइन जस्तो उहाँ गायन क्षेत्रमा हुनुहुन्छ भने राजनीतितिर जोड्न मिल्दैन तर जसले चाहिँ नि पत्रकारिता क्षेत्रमा चाहिँ नि होइन गर्नुभयो राजनीति गर्नुभयो अथवा आफ्नो चाहिँ क्षेत्रमा जुन आफ्नो अब्बल दक्षता प्रदर्शन गर्नुभएको छ नि तर त्यसको तुलनामा त तपाईँ यसो विचार गर्नुहोस् त सीताराम ताचुरियाकै मैले भूमिका चाहिँ अग्रणी देख्छु कि किन भन्दाखेरि जस्तो भनौँ न त्यही क्षेत्र म चाहिँ तपाईँको 48 सालदेखि एकपल्ट मात्रै होला होइन तपाईँको पहिलो संविधान सभामा म पराजित हुनु तर त्यो गौरादा क्षेत्र चाहिँ पर्या थिएन केपी तर यसो विचार गरौँ त 48 सालको चुनावमा हामीले चाहिँ त्यो रेडियो नेपालबाट म परिणाम आउँथ्यो नि हजुर हजुर पहिले अब त्यो खजुरगाछी अघि मैले प्रसङ्ग निकालेँ त्यो बेलबाट गर्दाखेरि तपाईँको सद्भावना पार्टीको नाम आउँथ्यो अनि राप्रपाको अनि कङ्ग्रेसको अनि मास्त्रपट्टि चाहिँ गन्दै गन्दै आएपछि केपी ओलीको त नामै आउँदैन थियो त्यति बेला जब गौरादाको चाहिँ तपाईँको चाहिँ मतपेटिकाको त ढ्वाङ खोलेर चाहिँ मतगणना सुरु हुन्थ्यो अनि बल्ल तेस्रोमा केपी शर्मा हो त्यसरी चाहिँ हो नि त अनि पछि पछि तपाईँको चाहिँ अरू अरू महारानी गरेर अब अहिले त ती सबै चाहिँ गौरादा नगरपालिकामा मर्ज भए होइन र लखनपुर दमकमा आइसके पछाडि त झन्नै झन्नै तपाईँको प्रमुख प्रतिपक्षी प्रतिद्वन्दी भनौँ न भन्दा चाहिँ दोब्बर मतले उहाँले चाहिँ विजय हासिल गर्नुहुन्थ्यो र त्यसमा गौरादा क्षेत्रको चाहिँ भूमिका अग्रणी छ जस्तो लाग्छ कि मलाई यहाँले घुमौरो पाराले भन्नुभयो गौरादामा चाहिँ आदिवासी समुदायको पनि उल्लेख्य बसोबास छ र पहाडे मूलका मानिसहरूको पनि उल्लेख्य बसोबास छ सीताराम ताचपुरिया आदिवासी मूलका भनौँ बासिन्दा जनताको प्रतिनिधित्व गरेर आए पनि पुरै संसारमा गौरादा नगरपालिकालाई चिनाउने काम उहाँले गर्नुभएको छ होइन अतुलनीय योगदान गर्नुभएको छ र उहाँकै समुदायबाट अहिले गौरादा नगरपालिकाको मेयर छानिनु भएको छ होइन गौरादा नगरपालिकाको मेयरले समग्र कला क्षेत्रमा लागेका यस क्षेत्रका कलाकारहरूलाई गहनाहरूलाई कसरी सम्वर्धन संरक्षण गर्नु पर्ला यहाँको बुझाइमा अब यो दायित्व चाहिँ मेयरजीको मात्र हुँदैन गङ्गाजी होइन किनभने समाज त तपाईँ हामी सबैको हो हजुर अब त्यहाँ उहाँले चाहिँ नेपाली कङ्ग्रेसबाट प्रतिस्पर्धा गर्नुभयो चुनाव जित्नु हिजो पो उहाँले प्रतिस्पर्धा गरिन्थ्यो उहाँ नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो अहिले त उहाँ सिङ्गो चाहिँ जनताको मेयर हो कि हजुर हजुर र त्यसै गरी उपमेयरमा तपाईँको चाहिँ नै नेकपा एमालेको तर्फबाट नै त्यहाँ हुनुहुन्छ के भेटवाल गीता भेटवाल उहाँ पनि पार्टीको एमालेबाट प्रतिस्पर्धा गर्नु उपमेयर भएपछि त म त जनताको उपमेयर हो नि त त्यसै गरी कोडमा अधिकांश तपाईँको चाहिँ नै पूर्व एमाले भनौँ न त्यो खेमाको बाहुल्यता छ अब यसो भनिरहँदाखेरि एमाले नै गर्नुपर्छ अथवा हाल नेकपाले गर्नुपर्छ गर्नुपर्छ भन्ने कुरो होइन तर सिङ्गो नगरपालिकाले पनि के बुझ्न जरुरी छ भने हाम्रो यो गौरादा बजारलाई विश्व समुदाय समक्ष अथवा जुन जुन चाहिने राष्ट्रमा नेपालीहरूको बसोबास छ त्यो एउटा चर्चा परिचर्चाको विषय त सायद उहाँले त गाना नगाइदिया भए त हुँदैन थियो होला अब उहाँको आर्थिक पाटो के छ नगरपालिकाले पनि त पैल्याउनु पऱ्यो कि उहाँको परिवारजनको चाहिँ स्थिति के छ उहाँका चाहिँ होइन सन्तानहरूको चाहिँ शिक्षा दीक्षा अनि तपाईँको चाहिँ स्वास्थ्य रोजगारको कुराहरू के छन् त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ र अब यो कस्तो हुँदो रहेछ नि गङ्गाजी अब यो वर्षमा एकचोटि यसो चाहिँ त्यो काम चलाउ भन्छन् नि इन्डियाको काम चलाउ भनिएको छ यसो केको कार्यक्रममा अतिथि बोलाइदिया छ यसो चाहिँ 10 रुपियाँको खाना उडाइदिया छ लै आइदिनु भयो भनेर यसो चाहिँ ताली पर्व त्यसरी त चल्दैन नि त संसार बाँच्ने आधार त चाहियो होला नि त मलाई पनि उहाँले त अब के भन्नु जाने मैले चाहिँ यसो गरेँ उसो गरेँ तिमीहरू यो ठाउँ ठाउँमा पुगेको छ मलाई पनि केही गर भनेर तपाईँको भिख माग्दै त हिँड्ने होइन नि त त्यो त स्रष्टालाई त तपाईँको चाहिँ राज्यको हरेक अङ्ग प्रत्यङ्गले चिन्नुपर्छ र त्यो क्षेत्रबाट अहिले चाहिँ राष्ट्रको विभिन्न तह र तब्कामा बसेका चाहिँ व्यक्ति व्यक्तित्वहरूले पनि त्यो चाहिँ सम्झिनुपर्ने व्यक्ति भन्छु कि म आफ्नो निजी जिन्दगी उहाँले व्यवस्थापन गरिराख्नु भएको छ
तर उहाँको योगदान चाहिँ राष्ट्रिय स्तरमा रहेको र गौरा दा क्षेत्रमा उहाँ गएर बस्नु भएको अवकाशको यो जीवनमा उहाँ त्यहाँ गएर बस्नु भएको हुनाले सीताराम ताजपुरिया जस्तै यस क्षेत्रका समग्र गहनाहरूलाई गौरा दा नगरपालिकाले भन्नु संरक्षण गर्नु पर्दाखेरि यहाँको सुझावमा एक दुई लाइनमा भन्नु पर्दाखेरि गाइडलाइन्स के रहन सक्छ जस्तो पछिल्लो चरणमा हाम्रो नायक अशोक फैल पनि गौराधा क्षेत्रमै बसिराख्नु भएको छ हैन उहाँले पनि चार पाँच वटा फिल्ममा नायकको चाहिँ भूमिका निर्वाह गर्नु भएको छ अहिले त व्यापार व्यवसाय ठेकापट्टामा चाहिँ नि जे भए पनि उहाँ पनि एकजना कलाकार गहना नै हो अब राष्ट्रिय स्तरमा उदाउनु भएको छ हाम्रो धुर्मुस हैन उहाँ पनि अब गौराधाले जिगरी उहाँहरूलाई पनि अब जन्माउने हुर्काउने बढाउने काम गौराधाले गरेको छ यस्ता प्रतिभाहरूलाई जो अरू धेरै हुनुहुन्छ होइन उहाँहरूलाई संरक्षण गर्न नगरपालिकाले एउटा खास योजना ल्याउनु पर्ला कि नपर्ला अनि त्यो त सायद मेयरज्यूले के गर्नुपर्छ जस्तो लाग्छ भने त्यो क्षेत्रबाट होइन जो जो चाहिँ नै अलिकति ख्याति प्राप्त व्यक्ति व्यक्तित्व हुनुहुन्छ नि जसको आय आर्जन पनि राम्रै छ एकपल्ट अब यो कोभिड भनेर जुन बाहना चाहिँ नबनाऊ होइन ठिक छ तपाईँको चाहिँ एउटा सामाजिक दूरी कायम राखेर भए पनि यही बडा दसैँको चाहिँ होइन सुखद उपलक्ष्यमा यो महान चाडको उपलक्ष्यमा एउटा कार्यक्रम आयोजना गरेर ककलले के छ त आर्थिक पाटो पहिले हेर्नु पऱ्यो कि उनीहरूले के छ त उहाँको अब यहाँ चाहिँ कस्तो भने होइन अब यो तात्पर्य यो चाहिँ आदिवासी पनि म त मूलवासी भन्छु तात्पर्यलाई होइन अब आखिर हामी नेपाली नै हौ यहाँ त तपाईँको हिमाल पहाड तराई कोही छैन पराई तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने भावनाले उत्प्रोत भएका हामी चाहिँ मिश्रित बसोबास गर्ने चाहिँ मानिस पऱ्यौँ कि नेपाली जनताहरू भने र उहाँको आर्थिक पाटो के छ त्यसलाई चाहिँ नि हामीले मध्यनजर गरेर तपाईँले के कति मात्रामा गर्न सकिन्छ त्यो गर्नु पऱ्यो नम्बर एक नम्बर दुई तपाईँको एकपल्ट चाहिँ अलिकति आर्थिक चाहिँ सङ्कलन गरेर बुझाएर पुग्दैन कि गङ्गाथि त्यसको लागि दीर्घकालीन योजना जस्तै म तपाईँलाई भनिदिन्छु दमकमा तपाईँको पुष्प बस्नेत नाम सुन्नुभएको छ तपाईँले एकदम सुने अनि धीरेन्द्र बस्नेत यिनीहरू चाहिँ बेपत्ता भएको छन् मेरा साथी हुन् भाइ हुन् त्यहाँ अहिले त के भएको छ दमकमा त्यो पुष्प धीरेन्द्र स्मृति प्रतिष्ठान भनेर चाहिँ खोलिहाल्छ कि अब सीताराम तात्पुरियाका चाहिँ होइन परिवारजनहरूमा कसरी चाहिँ प्राविधिक शिक्षा होइन हासिल गर्न चाहनुहुन्छ भनेदेखि जस्तो मलाई भाइले एउटा लिङ्क पठाइदिएको थियो वीरेन्द्र बस्नेत भाइले ऊ अखिल क्रान्तिकारीको नेता अहिले एक नम्बर प्रदेश कमिटीको पनि सदस्य रहेछ भाइ सुरेन्द्र बस्नेत पनि त्यहाँ संलग्न रहेछन् यहाँ के गरिरहेको छ भनेदेखि तपाईँको जुन वीरेन्द्र स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालय भनिँदो रहेछ कि गङ्गाजी दमक झापा शैक्षिक वर्ष 77-78 लागि विद्यार्थी भर्ना सम्बन्धी सूचना भनेर निकालिरहेको छ अब यो जस्तो दुईजना परिवार भनौँ न सीतारामजीको परि म अनुरोध गर्छु भाइहरूले सायद त्यो मेरो अनुरोधलाई नकार्दैनन् भाइहरूले अब यो त्यो कृषि क्याम्पसको पनि अवधारणा आएको छ त्यो गौराधामा अब कृषिमा पनि भविष्य अब निकै राम्रो नै छ त्यहाँ चाहिँ पढाइदिने हो कि उहाँका चाहिँ परिवारजनका सदस्यहरू को को छन् होइन र योग्यता के छ उहाँका परिवारजनहरूको होइन बेरोजगार बस्नु भएको छ भने साउदी मलेसिया पठाउनु होइन कि ती त्यतै चाहिँ घर पाएको पर्ने ठाउँमा एउटा चाहिँ रोजगारीको चाहिँ व्यवस्था गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ आदरणीय दर्शक एवं श्रोताबिन आजको यो छोटो बसाइमा राजनैतिक विश्लेषक डिलीराम खनालज्यूसँग गौराधा क्षेत्रको केही कुराकानी विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ गौराधा नगरपालिकाले समग्र यो क्षेत्रका कलाकारहरूलाई यो क्षेत्रका सर्जकहरूलाई सम्मान गर्नुपर्छ त्यस्ता प्याकेजका प्रोग्रामहरू ल्याउनुपर्छ गौराधा क्षेत्रलाई अझ सशक्त बनाउनुपर्छ भन्ने कुराको सङ्केत आजको यो कार्यक्रमबाट हामीले दिइरहेका छौँ राजनीतिक विश्लेषकले पनि त्यो सल्लाह दिइराख्नु भएको छ यो कार्यक्रम गौराधा नगरका पदाधिकारी र यो क्षेत्रका सामाजिक अगुवाहरूले हेरिराख्नु भएको छ भने एउटा अभियान बनाएर अगाडि बढ्नुहोला त्यसमा हाम्रो साथ रहनेछ यहाँहरू सँगसँगै हामी पनि रहनेछौँ यो भिडियो सुन्दैन भयो हेर्दैनौँ गङ्गाजी मैले यहाँ एउटा प्रसङ्ग सम्झेँ गौराधाकै जति बेला यो तथाकथित संविधान भन्छु म चाहिँ होइन तपाईँहरूले आफ्नो हिसाबले बुझ्नुहोला त्यो जारी बखत चाहिँ नाकाबन्दीको चाहिँ होइन हामीले सामना गर्नु परेको थियो नि अब राजधानीमा तपाईँको चाहिँ नि समस्या के हो त भन्दाखेरि ग्यासको समस्या यो कस्तो हुँदो रहेछ भने कन्काई ग्यास त्यहाँ थियो नि नरेन्द्र वडाले चाहिँ उसले पनि मलाई सहयोग गरे अब पछिल्लो कार्यकालमा के हो भने खनालजी ल्याउन घरबेटीलाई पनि चाहियो छरछिमेकीलाई पनि चाहियो आदि इत्यादि हुन्छ नि नरेन्द्रले गरेको अब के गर्ने त भन्दाखेरि ठ्याक्कै मैले रमेश ढङ्गाललाई सम्झेँ अब बिचमा अलिकति स्वास्थ्यमा गम्भीर समस्या परिरहेको छ रमेश ढङ्गाल
अहिले रिस्ता सुनचाँदी पसल भनेर चाहिँ सञ्चालन गरिरहेको छ साथी हो हैन हजुर अनि उलाई मैले चाहिँ फोन गरे ए रमेश समस्या यस्तो थियो के गर्ने भने हे तरिके मेरो अगाडि यहाँ ग्यास दिएको छ त नआतिन तलाई कति चाहिन्छ यहाँबाट चाहिँ त जीप आउँछ जीपमा म पठाइन्छ त्यहाँ तैँले चाहिँ त्यहाँ लिनु भन्थ्यो कि उसले अब स्वास्थ्य लाभको कामना पनि छ रमेशलाई हैन एकपल्ट मलाई डर चाहिँ कति बेला लागेको थियो भने अब हामी पहिले एमाले अखिलमै थियौँ नि त पछि पार्टी ब्रेक भयो माले अखिलमा अब तपाईँ हामी हिँड्यौँ रमेश पनि त्यहीँ थियो पछि कता कता भित्र रूपमा ऊ चाहिँ माओवादीतिर नि लागेर छ कि एकपल्ट सेनाले समातेर कता लगेको थियो अरे भन्ने चाहिँ सुन्दाखेरि अलिक साह्रै नमजा लाग्यो दुःख लाग्यो कि किनभने यता पुष्पहरू पनि अहिले तपाईँको चाहिँ त्यो भैरवनाथगढमा थिएँ भन्ने सुनेको थिएँ मैले त्यो बेला ला कतै केही हुने त होइन भगुदेव पार्न त होइन भनेर चिन्ता थियो कि मलाई अनि पछि दीपक कार्कीहरूले नि अब चाहिँ अलिकति त्यहाँ संरक्षण गरेको चाहिँ नि सुन्नु बडा खुसी लाग्यो है अब यो कस्तो हुँदो रहेछ भने नचिन्जेलसम्म को को जस्तो हुँदो रहेछ तर त्यो स्वत नै हुन्छ फेरि तपाईँले पनि बुझ्नुहुन्छ नि ऊ पनि एकदम साथीलाई भनिसकेपछि मैले यतै गर्ने मान्छे कि त्यस्तो छ अब रमेशले अहिले स्वास्थ्य धेरै राम्रो सुधार भइरहेछ भन्ने मैले सुनिरहेको छु अब तपाईँको चाहिँ नि घोगुरा दहमा मैले भनेको थिएँ नरेन्द्रलाई घोडा रक्षक हाँसोस् कमसेकम बरियाली सांसद मन्त्री हुने हैसियतले चाहिँ काम गर्नु पर्यो के हो यो घोडा त्यत्रो चाहिँ जमिन छ जमिन बाँदा बाँदा भएको देख्छु तरकारीका चाहिँ मुठा मुठा चाहिँ के हो पालीबाट पनि आउने माथि इलामदेखि काम गर्छन् त्यहीँ चाहिँ आत्मनिर्भर बन्नु पर्यो घोडा दहलाई तरकारीमा हरियो हरियो चाहिँ सागसब्जी हँ तातो तातो चाहिँ त्यही बारीमा टिपेर खाने बिउ बिजनको चाहिँ व्यवस्था गर्नु पर्यो 10-20 रुपियाँको चाहिँ बिउ होइन ओडाले चाहिँ वितरण गर्दाखेरि त्यो त पुग्छ नि त धेरैलाई पुग्छ त्यो सिङ्गो परिवारलाई चाहिँ पुग्ने किन्नु परेन पैसा त्यहाँ जोगियो त्यसै गरी तपाईँको चाहिँ त्यो सम्भावना मैले के देखेको छ नि त्यो ठुल्ठुला पोखरी छ नि त्यहाँ चाहिँ कस्तो गर्नु पर्यो भने त्यो क्षेत्रमा को को बेरोजगार छन् त बेरोजगारीहरूलाई के गरिदिनु पर्यो वरिपरि चाहिँ तपाईँको चाहिँ यो सिजन अनुसारको तरकारी के मौसम अनुसारको तरकारी चाहिँ त्यो रोप्ने र त्यहाँ तपाईँको चाहिँ हाँस पालन गर्दा हुन्छ माछा पालन गर्दा हुन्छ होइन र हाँस पालन र माछा पालन फेरि कस्तो समय मिल्दो रहेछ नि गङ्गाजी त्यो भुरा छाडिन्छ नि ठुला हाँस पनि त भुरा खाइदिइहाल्ने समस्या अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो टिउरा र तपाईँको भुरा सँगसँगै राख्यो भने सँगसँगै हुर्किँदा त र त्यसो गर्दाखेरि मनाकै आमदानी गर्न नसकिने चाहिँ सकिन्छ र पहिचान गरेर कुन कुन चाहिने एउटा सीमान्तकृत परिवार हुन्छ एउटा चाहिँ गरिबीको रेखा पनि रहेका परिवारहरूलाई त्यसमा हामीले संलग्न गराउन सक्थ्यौँ मैले त्यो सुझाव पनि दिएको थिएँ र अर्को कुरो तपाईँको चाहिँ हेर्नुहोस् यो विकास निर्माण भन्ने कुरो चाहिँ सडक चाहिँ बन्दैमा भवनहरू ठडिँदैमा विकास हुने होइन रहेछ गङ्गाजी यसको चाहिँ यसको लागि चाहिँ मुलुक समृद्ध हुनको लागि तपाईँको चाहिँ मोटामोटी हामीले स्थानीय स्तरबाटै सुरु गरौँ न तपाईँको चाहिँ दीर्घकालीन योजना आफ्नो ठाउँमा छ तत्कालीन योजना होइन आफ्नो ठाउँमा छ आपतकालीन योजनाहरू हुन्छ कि अब त्यहाँ जति पनि चाहिँ तपाईँको विद्यालयहरू छन् त्यो चौरहरू त छ नि त छ छ छ अब त्यहाँनिर विद्यार्थीहरूलाई के गर्नु पर्यो भने साग कसरी फलाइन्छ बोडी कसरी फलाइन्छ ती प्रयोगत्मक रूपमा चाहिँ विद्यार्थीलाई त्यही सिकाइयो भनेदेखि यो परजीवी हुनुपर्दो रहेछ कि स्वावलम्बी शिक्षा हो नि त्यो त तपाईँको व्यवहारिक रूपमै चाहिँ गर्न सक्यौँ भनेदेखि त तपाईँको चाहिँ दैनिक 2000 वर्षको खाद्यान्न चाहिँ आयात गर्ने मुलुक भइसकेको छ नि त हामी त त्यसमा कसैले केही भए पनि त टेवा पुग्थ्यो नि त त्यसले भन्ने चाहिँ मेरो चाहिँ साथीहरूलाई चाहिँ सल्लाह सुझाव छ जो जो अहिले चाहिँ तपाईँहरू होइन वडा सचिव हुनुहुन्छ मेयर हुनुहुन्छ सांसद मन्त्री हुनुहुन्छ होइन र अघि तपाईँले चाहिँ मन्त्रीको चाहिँ प्रसङ्ग निकाल्नुभयो हिक्मत कार्की भनेर दसैँ भत्ता भकाभक चाहिँ मान्छेहरूको चाहिँ अवस्था यो हुँदाखेरि भकाभक कपला कपलाको बाहिर छन् कसरी त लादरले फिर्ता पनि गरे अरे भन्ने कुरा आएको थियो एक नम्बरमा त्यो ल्याएर हिँड्छ नि त्यो चाहिँ राम्रो काम भएको छ एउटा अनि त्यो त राम्रो अति राम्रो काम हो जनतालाई राहत दिनु पऱ्यो कि जस्तो मैले हिक्मत मन्त्री भए पनि म दाजु नै भन्छु यो पहिलेदेखि लागे बानी हिक्मत दाईलाई मैले के आग्रह गर्न चाहन्छु भने हिजो तपाईँको दाजु सभासद हुँदाखेरि दीपक दाई उहाँले पनि त्यो योजना चाहिँ ल्याउनु भएको थियो कि त मैले देखेको छु तपाईँको प्राविधिक अनुसार लगेर त्यहाँका चाहिँ जुन छेउछाउको खोल्सा खोल्सीहरू हुन्छन् नि त्यो बर्खाइमा त उत्पाद दुःख दिने त्यहाँका साथ त्यो सबै चाहिँ योजना तर्जुमा हुने वखत अब उहाँलाई टिकटै दिएनन् कि उहाँ भएपछि ती आयोजना पनि कहाँ पुगे ती दाजुको आयोजनालाई पनि तपाईँले चाहिँ मूर्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो आग्रह छ भाइ गौराद क्षेत्रमा व्यापक सम्भावनाहरू रहेको छ गौराद नगरले ती सबै सम्भावनाहरूलाई पहिल्याएर प्याकेजका कार्यक्रमसहित अगाडि बढ्नेछ विजयादशमी 2077 सालको सबैमा शुभकामना छ दिल्ली सर यहाँलाई पनि शुभकामना दर्शक श्रोता सबैलाई शुभकामना छ यहाँहरूले यतिन्जेलसम्म धैर्य गरेर भिडियो हेरिदिनु भयो सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हस्त नमस्कार।